पैसा बाहिर डबल ट्याप ट्याप गरिदिउँ न कोही न कोही जितेर आउँछ गाइज ल मेरो लाइफमा एउटा कोही सपोर्ट गर्ने आइदियो भने गाइज सबैले सपोर्ट गर्नुहुन्छ एकजना खालि कसैको एन्ट्री गर्नु एकजना खालि कसैको एन्ट्री गर्नु पर्यो कि एकजना गाइज ल यसको पनि टाउको तल खुट्टा माथि गर्न भने रविन्द्र भोटिनी टोयलेटमा भाइ बुढो भाइ स्पिड आयो माफ आऊ त स्पिड चलाउँदा आयो के मलाई कसैको माफ चाहिँदैन ल सिधै कुरो मलाई कसैको आसन र माफ चाहिँदैन ल सिधै कुरो दाइ हेलो दाइ